आज दीप कुमार बस्नेत को बारे में हाम्रो अध्यक्ष माननीय न्यायाधीश श्री प्रेमराज कार्की, सदस्य माननीय न्यायाधीश श्री अब्दुल अजीत मुसलमान, सदस्य माननीय न्यायाधीश श्री नित्यानन्द पाण्डेबाट पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। उहाँ चाहिँ सचिव भएर रिटायर हुनुभएको हो। आवास मन्त्रालयमा सचिव हुँदाखेरि उहाँले जुन यो ललिता निवास सम्बन्धी जग्गामा काम गर्नुभयो, टिप्पणी पेश गराउनुभयो, सही गर्नुभयो, त्यो नै उहाँको आधिकारिक हो भनेर यस आदेशमा, थुन्सेको आदेशमा बोलिएको छ। र बेन्चबाट पनि तत्काल प्राप्त प्रमाणबाट निज आरोपित नै देखिने हुँदा पछि ठहरे बोझ्यौँ हुने गरी हाललाई थुनामा पठाउनु भन्ने गरी आदेश भएको छ। अहिलेसम्म यो ललिता निवास मुद्दामा जम्मा 175 जना प्रतिवादी भएकोमा 97 जनाले चाहिँ बयान दिन उपस्थित भइसकेका छन्, जसमध्ये यसभन्दा अघि पनि एकजनालाई हामीले यस अदालतबाट थुनामा पठाएको थियो र सर्वोच्च अदालतले तिनलाई धरौटी मागेको थियो। यसै गरी थुनामा जाने यिनी दीप बस्ने चाहिँ दोस्रो व्यक्ति हुनुहुन्छ।